सबैलाई नमस्कार। यो कार्यक्रम आयोजना गर्नुभएकोमा बिपिनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सानो यो अब बजेटले राखेको जुन प्रोग्रामहरू त्यसले हामी ब्याङ्किङ क्षेत्रमा पर्ने इम्प्याक्टहरूको बारेमा मेरा पूर्ववर्ती साथीहरूले पनि एकदम बोलि नै सक्नु भएको छ। सरोजजी, हाम्रो बसन्त सर, त्यसै गरी प्रदमजी, सबै साथीहरूले हाइलाइट गरिसक्नु भएको छ। म सानो यसो ब्याकग्राउन्डहरू चाहिँ सेयर गर्न चाहन्छु। यसपालि बजेटको सन्दर्भमा प्रकाश सर कति इन्भल्भ हुन पाउनुभयो? अब नभए पहिला चाहिँ मन्त्रालयमा बसेर इन्भल्भ भइराख्नु भएको थियो। अब अर्थमन्त्रीज्यू र अर्थ मन्त्रालयको टिमले चाहिँ धेरै मेहनत गरेर देखिन्छ। जम्मा 503वटा चाहिँ बुँदा छ वास्तवमा। यति धेरै बुँदामा यति धेरै कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ अनाउन्समेन्ट गर्नुभएको छ र उहाँहरूले धेरै मेहनत गर्नुभएको छ। अब हामीसँग सम्बन्धित पनि केही इस्युजहरू छन्। योभन्दा अगाडि चाहिँ जस्तै ब्याङ्किङ क्षेत्रले के कसो गर्यो त व्यवसायी साथीहरूलाई, त्यसले गर्दा अहिले हामी चाहिँ कुन अवस्थामा छौँ र अघि सरले भनेको थियो बजेटमा आएका प्रोग्राम र मोनिटरी पोलिसीमा चाहिँ के भइदियो भने चाहिँ ब्याङ्किङ क्षेत्र राम्रो हुनसक्छ भन्ने कुरामा जुन विनोद सरले जुन भन्नुभएको छ त्यसमा सानो चिजहरू सेयर गर्न चाहन्छु। अहिले हामी ब्याङ्करहरूको चाहिँ के छ त भन्दा हामी चाहिँ अत्यावश्यकीय सेवामा परेको कारणले गर्दा गत वर्ष कोभिडको इम्प्याक्टको बेलामा पनि अहिले कोभिडको इम्प्याक्टको बेलामा पनि हामीले सर्भिसहरू चाहिँ अब लोकल एडमिनिस्ट्रेसनको इन्स्ट्रक्सनको कारणले काहीँ चाहिँ रोक्नु परेको अवस्था भए तापनि हामीले सर्भिसहरू चाहिँ सकेसम्म रोकेका छैनौँ र हामीले बिजनेस कन्टिन्युटी प्लानको हिसाबले पनि कतिपय डिपार्टमेन्टहरू जुन चाहिँ एकदमै एसेन्सियल छन् त्यस्तो चाहिँ 2-3 ठाउँबाट पनि अपरेट गरिराखेको अवस्था छ ताकि हामीले कस्टमरको सेवामा चाहिँ हामी कहिले पनि नचुकौँ भन्ने हिसाबले त्यो सेवा दिने कुरामा चाहिँ ब्याङ्क्स, डेभलपमेन्ट ब्याङ्क्स, फाइनेन्स कम्पनीहरू, माइक्रो फाइनेन्स कम्पनीहरू सबै नै कमिटेड भएर लागेको जस्तो लाग्छ। अहिले सबैले नै सेवा दिने राख्नुभएको अवस्था छ। अनि अब हाम्रो व्यवसायी साथीहरूको चाहिँ ठुलो अहिले चन्द्र सरले नि बताउनु होला, व्यवसाय साथीहरूको भनाइ चाहिँ के आइरहेको थियो भन्दा यो कोभिडको इम्प्याक्ट भएपछि अब हामीलाई थप कर्जा चाहिन्छ, त्यो कर्जा चाहिँ ब्याङ्किङ क्षेत्रले चाहिँ प्रदान गर्नुपर्ने हुन्छ भन्ने कुराहरू आयो र उहाँहरूको अर्को पनि अघि त्यहाँ विनोद सरले भन्नुभयो रिस्ट्रक्चरिङको कुराहरू पनि उहाँहरूको माग थियो। अनि त्यसै गरी अर्को माग चाहिँ हाम्रो इन्ट्रेस्ट रेट चाहिँ एकदमै सिङ्गल डिजिटमा आउनु पर्यो भन्ने किसिमको कुराहरू थियो। अहिले हामी एकदम फर्चुनेट छौँ, उहाँहरूले जुन कर्जाको माग राख्नु भएको थियो थप कर्जा भनेर यति धेरै कर्जा चाहिँ वृद्धि भएको छ ऐतिहासिक रूपमा। मैले चाहिँ अहिलेसम्म यस्तो देखेकै थिएन। कमर्सियल ब्याङ्कहरूमा चाहिँ 1 फुल इयरमा चाहिँ अराउन्ड 400 बिलियन रुपिसको लोन ग्रोथ हुन्थ्यो। अहिले 9 महिनामा कमर्सियल ब्याङ्कको मात्रै 668 अरबको लोन ग्रोथ भएको छ। लास्ट इयरको जुन लस्ट पिरियडलाई पनि फ्याक्टर गर्दाखेरि पनि इट इज मच हायर देन द्याट। र अहिले 10औं महिनामा अलिकति लकडाउन आदि त प्रोहिबिटरी अर्डर आइसकेको बेला थियो, स्टिल त्यसलाई फ्याक्टर गर्दा पनि 705 अरबको चाहिँ कर्जा प्रभाव भएको छ कमर्सियल ब्याङ्कबाट मात्रै। डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी, माइक्रो फाइनेन्सको जोड्दा मलाई लाग्छ 100 अरबभन्दा बढी त्यता पनि गएको होला जस्तो लाग्छ। भने थप कर्जाको जुन माग थियो त्यो माग चाहिँ हामीले पुरा गर्न सक्यौँ। सिङ्गल डिजिटमा इन्ट्रेस्ट रेट भन्नुभएको थियो, सिङ्गल डिजिटको इन्ट्रेस्ट रेट पनि हामीले प्रोभाइड गर्न सक्यौँ। कन्सेसनल लोन एकदमै बढोस् भन्ने कुरा थियो, कन्सेसनल लोन त यति धेरै बढ्यो कि ऐतिहासिक रूपमा बढ्यो। भने चाहिँ हामीले 83 अरबको चाहिँ कन्सेसनल लोन दिन सक्यौँ। रिफाइनेन्सको कुरा गर्दाखेरि पनि जुन 7-8 अरबमा रहेको रिफाइनेन्स चाहिँ 120-25 अरबमा चाहिँ अहिले पुगिसकेको छ। अप्रुभडको लिमिट त 150 अरबको झन्डै हाराहारी पुगेको अवस्था छ। अनि साथसाथै डिपोजिटरहरूलाई पनि केही मार पर्यो त यो बेलामा भनेर हामीले हेऱ्यौँ भने यता एकातिर बरोरलाई सिङ्गल डिजिटमा इन्ट्रेस्ट रेट, रिफाइनेन्स 5%मा, कन्सेसन लोन मलाई लाग्छ 3-4%मा पाइरहेको अवस्था र अनि डिपोजिटरलाई पनि ब्याङ्कहरूले हेर्दाखेरि इन्फ्लेसनको रेट 3 देखि 4% को बिचमा मात्रै अहिले चाहिँ होभरिङ गरिराखेका देख्छौँ हामी। तर एफडीको रेट हेऱ्यो भने 6.5 देखि 8% सम्म ब्याङ्कहरूले अफर गरिराख्नु भएको छ भने चाहिँ रियल रेट पनि पोजिटिभ छ। अब यसको मार चाहिँ कसलाई पर्यो त भन्दा हामी अब हेरौँ, अघि विनोद सरले इन्डिकेट त गरिसक्नु भएको थियो, प्रकाश सरले सुनिराख्नु भयो होला। हाम्रो लास्ट इयर चाहिँ 5% भन्दा बढी, मैले डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी र माइक्रो क्रेडिट इन्स्टिट्युसन्सहरूको मसँग अहिले डेटा भएन, मैले कमर्सियल ब्याङ्कको मात्र डेटा सेयर गरेँ। 5% भन्दा बढी लास्ट इयरको चैतमा हाम्रो इन्ट्रेस्ट स्पिड थियो भने त्यो अहिले घटेर 3.8%मा घटिसकेको अवस्था छ। चैत 2077 को कुरा गरेँ मैले, मलाई लाग्छ वैशाख लागेपछि फर्दर रिडक्सन भइराखेको होला जस्तो लाग्छ। किनभने ब्याङ्किङ सेक्टरमा यति धेरै टफ कम्पिटिसन छ कि अब के भनौँ, ब्याङ्कहरूको रिटर्न अन इक्विटी ड्रास्टिकली घटिरहेको छ। 7-8 वर्ष अगाडि 25-26% रिटर्न जेनेरेट गर्ने ब्याङ्कहरू अहिले 12-13% को अवस्थामा छन्। त्यो सबै जुन गतिविधिहरू ब्याङ्कहरूले हामीले गर्न सक्यौँ। यसले गर्दा रिस्ट्रक्चरिङको माग पनि व्यवसायी साथीहरूको पुरा भयो, इन्ट्रेस्ट रेटको मागहरू पनि पुरा भयो, त्यसरी एडिसनल फन्डको चाहिँ मागहरू पनि पुरा भयो। तर यसको एकदमै पोजिटिभ आस्पेक्ट चाहिँ हामीले हेऱ्यौँ भने इकोनोमीमा चैत मसान्तको आधारमा अब नर्मल सिचुएसन हुन्छ भन्ने हिसाबले हामीले सिबिएसको डेटा हेऱ्यौँ भने 4% को इकोनोमिक ग्रोथ रेट फोरकास्ट गर्नुभएको थियो। अहिले अनफर्चुनेटली वैशाखपछि हामी फेरि प्रोहिबिटरी अर्डर जारी गर्नुपर्ने स्थितिमा आयो त छुट्टै कुरा हो, अब फेरि नेगेटिभ होला कि के होला, अब प्रकाश सरले अहिले प्रकाश पार्नु होला त्यो बारेमा। नभएदेखि चैतसम्मको कुरा गऱ्यौँ भने एकदम फ्यान्टास्टिक रिजल्ट छ।
हामी चाहिँ 4% को इकोनोमिक ग्रोथ रेटको कुरा गरिरहेका थियौँ, इम्पोर्ट बढेको, एक्सपोर्ट बढेको हैन। लास्ट इयरको 9 मन्थ्समा 8.5 महिना नर्मल भएको बेलामा भन्दा पनि अहिले इम्पोर्ट बढेको, एक्सपोर्ट बढेको। अनि रिभेन्यूको पनि एकदम इन्ट्रेस्टिङ डेटा म सेयर गर्न चाहन्छु। 15.8%ले गभर्नमेन्टको रिभेन्यू पनि बढेको छ यो बेलामा। अब यो कसको कस्टमा भयो त भन्ने कुरा म सानो सेयर गर्न चाहेँ। मैले अघि इन्ट्रेस्ट स्प्रेडको त छुस्स भनिहालेँ, 5 बाट 3.8 मा घटाएको छ। ब्याङ्कहरूले यो बिचमा जुन बढाएको लोनको कुरा पनि यहाँलाई मैले सेयर गरेँ। हाम्रो टोटल एसेट चाहिँ झन्डै 25%ले ग्रो भएको छ, अथवा 10 खरब रुपियाँले कमर्सियल ब्याङ्कको चाहिँ यो एसेटको साइज चाहिँ हामीले जुन सम्पत्ति व्यवस्थापन गर्छौँ त्यो बढेको छ। तर यो 9 महिनामा ब्याङ्कको इन्कम चाहिँ जम्मा 9 करोडले बढेको छ। अपरेटिङ प्रफिट बिफोर प्रोभिजन, म सञ्चालन मुनाफाको कुरा गर्दैछौँ। प्रॉफिट आफ्टर ट्याक्समा चाहिँ लास्ट प्रोभिजन राइट ब्याक भएको कारण छुट्यो भयो। तर सञ्चालन मुनाफा सरकारको 15.8%ले रिभेन्यू बढ्यो, कमर्सियल ब्याङ्कको चाहिँ 0.12%ले बढ्यो। त्यो पनि यो चैतपछि केही ब्याङ्कहरूले ठुल्ठुलो डेभलपमेन्ट ब्याङ्कहरू अक्वायर गर्नुभएको छ। किन म चैत टु चैत कम्पेरिजन गरिरहेको छु, र यो असार पछि पनि दुईटा ब्याङ्कले चाहिँ केही डेभलपमेन्ट ब्याङ्कहरूलाई फेरि अक्वायर गर्नुभएको छ, त मर्ज गर्नुभएको छ। त्यो फिगरलाई एक्सक्लुड गर्ने हो भने भर्चुअली वी हेभ रेकर्डेड नेगेटिभ ग्रोथ इन टर्म्स अफ अपरेटिङ प्रफिट। भने भोल्युम चाहिँ 10 खरब बराबरको सम्पत्ति बढायौँ, तर नाफा 9 करोड बढाएको देखिन्छ। तर यसलाई पनि त्यो मर्जर र अक्विजिसनलाई हामीले एक्सक्लुड गर्ने हो भने नेगेटिभ चाहिँ अपरेटिङ प्रफिटको छ। यो भनेको चाहिँ कमर्सियल ब्याङ्कले चाहिँ इकोनोमिकलाई रिभाइभल गर्नको लागि, इकोनोमिक ग्रोथको लागि चाहिँ कन्ट्रिब्युसन गरेको कुरा हो। 15.8% को चाहिँ गभर्नमेन्टको रिभेन्यू पनि बढेको बेलामा ब्याङ्कको चाहिँ प्रफिट बढ्न सकेको छैन। यो मैले यथार्थ तस्बिर यहाँहरूलाई चाहिँ प्रस्तुत गर्न पाएँ। यो कोभिडकै बिचमा पनि केही सकारात्मक पक्षहरू पनि हुन सके। हामीले यो चाहिँ डिजिटल ट्रान्ज्याक्सन्सहरू चाहिँ एकदमै धेरै बढेको छन्। अहिले हामीले वर्क फ्रम होमको कल्चर हामीले डेभलप गर्न सकेका छौँ। त्यसै गरी यो मोबाइलमा पनि मोबाइल ब्याङ्किङहरू, क्युआर कोडहरू पनि ड्रास्टिकली चाहिँ चेन्जेसहरू भएको छ। र यो अब यो कोभिड नभए पनि हामीले गर्नु पर्थ्यो होला, तर कोभिडको बेलामा मान्छे भेटघाटहरू नहुने अनि पैसाबाट पनि अब सर्छ कि भन्ने त्यो बेलामा डर पनि भयो। त्यसले गर्दाखेरि पनि डिजिटल पेमेन्ट एकदमै बढेको छ, र गभर्नर सरले पनि यसमा धेरै नै फोकस गरिराख्नु भएको छ। सरकारको पनि डिजिटल नेपाल बनाउने भन्ने लक्ष्य छ। त्यसले गर्दाखेरि पनि मलाई लाग्छ डिजिटल पेमेन्ट चाहिँ एउटा सकारात्मक रूपमा गएको छ। र लास्ट इयर हामीले CSR फन्डमा पनि नेपाल सरकारको केन्द्रीय लेभलको, प्रोभिन्सियल लेभलमा कन्ट्रिब्युसन चाहिँ 62 करोड 30 लाख रुपियाँ कमर्सियल ब्याङ्कले मात्रै CSR फन्डमा कन्ट्रिब्युसन गरेको देखिन्छ। र 9 अरब 94 करोड, फिगर एकदम इन्ट्रेस्टिङ छ। 9 अरब 94 करोड चाहिँ हामीले 2% को छुट र 10% को चाहिँ त्यो इन्ट्रेस्ट पेमेन्टमा छुट दिँदाखेरि 9 अरब 94 करोडको चाहिँ कमर्सियल ब्याङ्कले कन्ट्रिब्युसन गरेको अवस्था थियो। मैले गत वर्षको कुराहरू गरेँ। बजेटमा यसपालि केही प्रोग्रामहरू आएको कुरा विनोद सरले हाइलाइट गरिसक्नु भएको छ, र म अर्थ मन्त्रीज्यू र अर्थ मन्त्रालयको टिमले यत्रो मेहनत गरेर बजेट बनाउनु भएको छ। त्यसमा हामी ब्याङ्किङ सेक्टरले के सपोर्ट गर्नुपर्छ भन्ने कुरामा हामी सधैँ कमिटेड छौँ। अब यो जहाँसम्म सहुलियतपूर्ण कर्जाको कुरा छ, यो मलाई लाग्छ यो निरन्तरताको कुरा हो। मन्त्रीज्यूले त्यसको लागि एडेक्वेट पैसा छुट्याउनु पनि भएको छ। हामीले पहिला पनि दिने राखेका छौँ, तर खालि त्यसमा के चाहिँ छ भन्दाखेरि समस्या चाहिँ बेस रेट प्लस 2% मात्रै भनेको छ होइन। बेस रेट प्लस 2% त्यसमा 5% गभर्नमेन्टले दिँदाखेरि चाहिँ त्यो 4-5% मा कुनै ब्याङ्कमा 3% होला, कुनै ब्याङ्कमा 5% होला, एभरेजमा 4%मा चाहिँ अहिले कर्जा पाउने अवस्था छ ग्रामीण क्षेत्रमा। तर ब्याङ्कहरूको इन्कम चाहिँ कन्टिन्युअसली चाहिँ घटिरहेको अवस्था छ। म निवेदन गर्न चाहन्छु 24-25%ले चाहिँ हाम्रो एसेट साइड ग्रो हुँदा नेट इन्ट्रेस्ट इन्कम चाहिँ 2% नेगेटिभै थियो। त्यो चाहिँ इन्ट्रेस्ट स्प्रेड कन्टिन्युअसली घटेको छ। तीव्र प्रतिस्पर्धा छ अहिले ब्याङ्किङ सेक्टरमा। र यो सहुलियतपूर्ण कर्जाको केसमा चाहिँ बेस रेट प्लस 2% मात्रै भएको कारणले गर्दा ब्याङ्कहरूको चाहिँ प्रोफिटमा अहिले झन् श्रिङ्केज ल्याइरहेको छ। मेरो अनुरोध, म आफै ग्रामीण क्षेत्रबाट आएको हुनाले मेरो अनुरोध चाहिँ के हो भने गाउँमा वास्तवमा ब्याज दर इस्यु होइन, एक्सेस टु फन्डको इस्यु हो क्या। कर्जा पाउने कुरा चाहिँ बढी इस्यु हो। किनभने त्यहाँ 24% 36%मा कारोबार गरिरहेको मान्छेलाई 10-12% तिर्न कुनै इस्यु नै छैन। त्यसलाई मेरो अनुरोध, म पटक अर्थ मन्त्रालयमा र राष्ट्र ब्याङ्कमा पनि के अनुरोध गरिरहेको छु भने हजुरहरूले यसलाई फ्री कम्पिटिटिभ छोडिदिनु भयो भने जति धेरै मान्छेले रोजगारी पाउन सक्छन्, धेरै मान्छे चाहिँ अन्टरप्रेनर हुन सक्छन्। किनभने यहाँ त कम ब्याज दर भनेको चाहिँ ब्याङ्कले त 10वटा जुन पुर्याइसकेपछि त्योभन्दा बढी किन दिने भन्ने ब्याङ्कलाई इन्सेन्टिभ छैन, मोटिभेसन छैन। त्यसलाई इन्ट्रेस्ट रेट छोडिदिउँ, यसले लाग्छ बढी कर्जा प्रवाह हुन्छ ग्रामीण क्षेत्रमा। त्यसले रोजगारी सृजनामा पनि आर्थिक ग्रोथमा पनि धेरै हेल्प गर्छ। किनभने 24-25% तिरेको मान्छेलाई 8-10% ब्याज दर तिर्नलाई कुनै इस्यु छैन। तर मेरो आग्रह चाहिँ यसमा के छ भने ब्याज दर चाहिँ मार्केटलाई चाहिँ डिटर्मिन गर्ने हिसाबले सहुलियतपूर्ण कर्जामा जाउँ। त्यो भयो भने यो एकदमै सक्सेसफुल हुन्छ। त्यसै गरी शिक्षित युवा स्वरोजगारको के अरे यो स्वरोजगार कर्जा जुन हामीले अब मान्छेले सजिलो भाषामा चाहिँ सर्टिफिकेटको अगेन्स्टमा दिने लोन भनेर पनि बुझिन्छ। कतिपय युवाहरू चाहिँ म त ग्रेजुएसन गरेँ ल मलाई लोन दिनुहोस् भनेर त्यत्तिकै आउने पनि अवस्था छ। र यसमा
हामीले पहिला पनि यो कर्जाहरू चाहिँ जस्तै कन्सेसन लोनकै कुरा गर्दाखेरि यसपालि मात्रै गत वर्षको तुलनामा हिस्टोरिकल चाहिँ ग्रोथ भएको छ 83 अरब बराबरको चाहिँ कन्सेसन लोन हामीले दिएको छौँ। त्यसै गरी 60,000 मान्छेहरूले चाहिँ यो लोन लिनु भएको छ। त्यो त्यति धेरै चाहिँ कर्जाहरू वृद्धि भएको छ। त्यो हुनाले ब्याङ्कहरूको यो सेक्टरमा कमिटमेन्ट छ। खालि मैले अघि नै भने प्राइसिङमा चाहिँ अलिकति सरकारले हेऱ्यो भने अझ बढी राम्रो हुनसक्छ र यो कर्जा पनि हामीले नदिने भन्ने कुरा होइन। तर के देख्छौँ भन्दाखेरि हामी लोन दिन्छौँ भने लोन हेज टु बी रिपेड टुगेदर विथ इन्ट्रेस्ट एन्ड ड्यू डेट। कर्जा यो त अनुदान त होइन, यो त कर्जा हो भनेपछि ब्याज चाहिँ सावा र ब्याज त ड्यू डेटमा त तिर्नुपर्ने हुन्छ। त्यो प्रपोजलै जुन युवाहरूले लिएर आउनुहुन्छ त्यसमा चाहिँ मलाई लाग्छ त्यो प्रपोजल ब्याङ्कहरूलाई चाहिँ त्यो लोनेबल प्रपोजलहरू चाहिँ आइराखे हामीले देख्दैनौँ। त्यो कारणले गर्दाखेरि पनि कम यो सेक्टरमा गएको छ। तर अरू धेरै कन्सेसन लोनहरू जस्तै महिला उद्यमी कर्जा धेरै नै गएको देख्छौँ, कृषिमा धेरै गएको देख्छौँ, बाहिर विदेशमा काम गरेर फर्किनु भएको नेपालीहरूको चाहिँ कर्जाहरू पनि एकदमै राम्रो वृद्धि भइरहेको छ। त्यसै गरी दलित समुदायको जुन सिप विकासको चाहिँ बारेमा जुन कर्जा भनेको थियो त्यसमा पनि एकदमै राम्रो ग्रोथ भइरहेको देखिन्छ। जुन कस्टमरहरू आउनुहुन्छ लोनको लागि राम्रो प्रपोजल लिएर आउनु भएको छ, ब्याङ्कहरूले दिइराख्नु भएकै छ। जुन प्रपोजल आउँछ जुन चाहिँ अब ब्याङ्केबल छैन, अब हाम्रो उद्देश्य कर्जा दिएपछि त्यो व्यक्तिलाई चाहिँ ब्ल्याकलिस्ट गर्ने त होइन। अहिलेको कन्सेसन लोनमा जुन युवाहरू हुनुहुन्छ ऊर्जा छ तर अनुभव छैन भनेपछि मैले जहिले पनि युवाहरूलाई के अनुरोध गर्ने गरेको छु भने स्टार्टअपहरू चाहिँ हामीले इन्करेज गर्नुपर्छ। त्यो इन्करेज गर्नुहुन्न भन्ने कुरा होइन, तर स्टार्टअपहरूको फेलुअर रेसो हेऱ्यो भने इट्स अबभ 90%। हामी बिल गेट्स र मार्क जुगरबर्गको कुरा गर्छौँ, हामी त 95% फेल भएको मान्छेहरूको हामी त स्टोरी त आउँदैन होइन। उहाँले मैले जहिले पनि युवाहरूलाई चाहिँ जो चाहिँ उद्यम गर्न खोज्नु भएको छ हामी जुन इन्टरभ्यू लिन्छौँ उहाँहरूलाई इन्टरभ्यूको प्रोसेसमै विचराहरू चाहिँ कन्भिन्सिङ आन्सर गर्न सक्नुहुन्छ। तपाईँहरू कसरी कम्पिटिटरसँग चाहिँ फेस गर्नुहुन्छ, कसरी स्टाफको म्यानेजमेन्ट गर्नुहुन्छ, कसरी गभर्मेन्टसँग ह्यान्डल गर्नुहुन्छ, कसरी बायर सेलरसँग तपाईँहरू चाहिँ म्यानेज गर्नुहुन्छ भन्दाखेरि विचराहरू अनुभवै हुँदैन थियो। उनीहरूले हामीले त्यो मेरो चाहिँ आग्रह चाहिँ उहाँहरूलाई के हुने गर्छ युवाहरूलाई भने 2-4 वर्ष तपाईँहरू चाहिँ जब गर्नुहोस्, कुन व्यवसाय गर्न सक्नुहुन्छ त्यही व्यवसायको अध्ययन गर्नुहोस्, त्यो बारेमा जब गर्नुहोस्, त्यसपछि बिजनेस सुरु गर्नुभयो भने चान्स अफ बिङ सक्सेसफुल इज रियली हाई। होइन भने चाहिँ अहिले बिचरा फेलुअरको चान्स इज अन अ हायर साइड। त्यसले गर्दा उहाँलाई डिप्रेसनमा हुने, हामीले ब्ल्याकलिस्ट गर्नै पर्ने हुन्छ लोन नतिरेपछि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले इफेक्टिभ बनाउनको लागि चाहिँ युवाहरूलाई चाहिँ केही वर्ष जुन फिल्डमा उहाँहरू चाहिँ बिजनेस गर्न चाहनुहुन्छ त्यो फिल्डमा ट्रेनिङ दिने, त्यसमा चाहिँ अन द जब ट्रेनिङ, त्यो प्र्याक्टिकल एक्सपिरियन्स भइसकेपछि बिजनेस गर्नु भने सक्सेसफुल हुन्छ। किनभने हाम्रो पैसा 75% डिसिजिएफले देला दिन चाहिँ 25% ब्याङ्कको चाहिँ लस होला भनौँला, तर डिसिजिएफ पनि हाम्रै ट्याक्स पेयरको पैसा त हो आखिर होइन। उनीहरूले युवाहरूलाई हामीले चाहिँ सडकमा लिएर आउने, ब्ल्याकलिस्ट गराउने र अनिखेर गभर्मेन्टको पैसा लस गर्ने भन्दा पनि युवाहरूलाई चाहिँ सिप सिकाउने कुरामा हामीले एकदमै जोड दियौँ भने उहाँहरूलाई फेरि जुन हामी चाहिँ पछि लोन दिन्छौँ त्यो चाहिँ लोन सक्सेसफुल हुन सक्ने देख्छौँ। त्यसै गरी ल्यापटप चाहिँ 1%मा दिने जुन ल्यापटप कर्जाको कुराहरू पनि आछ। यसमा अघि बसन्त सरले पनि भन्नुभयो यो सानसाना लोनहरू चाहिँ सम्भवतः हाम्रो क्षेत्र हुन सक्ला। त्यसै गरी प्रद्युम्नजीले पनि भन्नुभयो अहिले हामी चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू त सानसाना लोनहरूमा काम गरिरहेछौँ ग्रामीण क्षेत्रमा भन्नुभयो। यो ल्यापटप चाहिँ ग्रामीण क्षेत्रमा पनि जाला, तर यो बढी चाहिँ मलाई सहरी क्षेत्रमा जाला जस्तो लाग्छ। किनभने जो पढ्ने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले त रिपेमेन्ट सोर्स हुँदैन, मेरो विचारमा बेसिकली प्यारेन्ट्सको इन्कम सोर्सको आधारमा यो चाहिँ फन्डिङ गर्नुपर्ने होला। 1%मा दिने गभर्मेन्टले बोल्ड डिसिसन गरेको छ। धेरै मान्छेले लिनुभयो भने त मलाई एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो 10 लाख मान्छेलाई लोन दिनुपर्ने रहेछ, यो त ठुलो लोन जाने तपाईँसँग क्षमता छ भन्दै हुनुहुन्थ्यो होइन। अब गभर्मेन्टले यसमा पनि सब्सिडाइज गर्न खोजिराख्नु भएको छ इन्ट्रेस्टेड। अब कमर्सियल ब्याङ्कले यो गर्दाखेरि चाहिँ म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कमर्सियल ब्याङ्कले चाहिँ क्रेडिट कार्डको माध्यमबाट चाहिँ हामीले साना लोनहरू गरिराखेका छौँ। त्यो प्यारेन्ट्सहरूलाई दिएर त्यो मोडल चाहिँ कमर्सियल ब्याङ्कले गर्न सक्छ। नभएदेखि चाहिँ मलाई लाग्छ माइक्रो फाइनेन्स, माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क्सहरू, त्यसै गरी अन्य डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी त झन् कन्ज्युमर लोनैमा एकदमै लिडरै हो। हामी फाइनेन्स कम्पनी किन खोल्ने भन्दा कन्ज्युमर लोन दिन खोल्ने भनेर हामी पढ्थ्यौँ। अब यहाँ अहिले मल्टिपल काम गर्छौँ होला भिन्दै कुरा छ। नभए उहाँ साथीहरू पनि हुनुहुन्छ, हामीले गर्दाखेरि चाहिँ हामी क्रेडिट कार्डको मोडलबाट गर्न सक्छौँ। म यहाँलाई के अनुरोध गरौँ भने यही विषयमा छलफल गर्नको लागि अर्थ मन्त्रालयले आइतबार मिटिङ पनि बोलाउनु भएको छ। म मिटिङमा अटेन्ड पनि गर्दैछु। उहाँले कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विषयले यो गर्नुभएको छ। र अर्को चिज चाहिँ यो बजेटमा आएको र हामीले एकदमै प्रशंसा गर्नुपर्ने चिज चाहिँ के छ भने प्रिमियम चाहिँ यो जुन हाम्रो डिपोजिट डिपोजिटको चाहिँ जुन इन्सुरेन्स गरिरहेको थियौँ त्यसको प्रिमियम चाहिँ हायर साइडमा थियो, त्यसलाई रिभिजिट गर्ने भन्ने छ। अब यही बेलामा मैले के चाहिँ अनुरोध गर्न चाहेँ भने बाहिरतिर हेऱ्यौँ भने ब्याङ्कहरूको फाइनेन्सियल हेल्थको आधारमा प्रिमियम चाहिँ डिटर्मिन गरिराखेको हुन्छ। जसको चाहिँ अलि फाइनेन्सियल हेल्थ विक छ त्यसले अलि बढी प्रिमियम तिर्नुपर्ने, जो स्ट्रङ छ त्यसको कम प्रिमियम तिर्नुपर्ने हुन्छ। त्यो किसिमको मोडल हामीले यहाँ चाहिँ मलाई लाग्छ
लम्पसम नै घटाउने भन्ने होला सबैलाई जस्तो लाग्छ। तर त्यो मोडल चाहिँ FDIC ले पनि त्यही म फलो गरेर देख्छु अमेरिकामा पनि होइन। त्यो किसिमको मोडल गऱ्यौँ भने त्यो एकदम रिस्कसँग चाहिँ त्यसको चाहिँ कम्प्याटेबल हुन्छ। अहिले पनि हामी हेरौँ न, हायर एजको मान्छेको इन्सुरेन्स प्रिमियम बढी तिर्नुपर्ने हुन्छ, लोवर एजको कम तिर्नुपर्ने हुन्छ, रिस्कसँगै त्यसलाई लिङ्क गरिराखेको हुन्छ। त्यो हुनाले यो डिपोजिटको इन्सुरेन्स पनि त्यो गर्न पायो भने राम्रो हुन्छ जस्तो लाग्छ। र ब्याङ्कहरूको चाहिँ अघि नै मैले आग्रह गरेँ, अब 6-7 वर्ष अगाडि ब्याङ्कहरूको रिटर्न इक्विटी 25-26% थियो भने अहिले 12-13% झरिसकेको अवस्था छ। र ब्याङ्कहरूको चाहिँ यो 15% भन्दा तल हुँदाखेरि चाहिँ त्यति मोटिभेसन हुन सक्ला भोलि चाहिँ राम्रा अन्टरप्रेनरहरू चाहिँ यो सेक्टरबाट बाहिर जान सक्नु होला कि भन्ने मलाई चाहिँ एकदमै पिर लागिरहेको अवस्था छ। अब किन यो स्थिति आइराखेको छ, साउथ एसियामा कस्तो छ, वर्ल्डमा कस्तो छ? अब प्रकाश सर एकदमै विद्वान हुनुहुन्छ, यो बारेमा धेरै अध्ययन गरिराख्नु भएको छ होइन। राष्ट्र बैङ्कमा त धेरै नै अब साथीहरू हुनुहुन्छ, एकदमै अध्ययनशील हुनुहुन्छ, धेरै देश विदेश अन्तर्राष्ट्रिय अनुभवहरू सबै परिगेल्नु भएको साथीहरू हुनुहुन्छ। उहाँहरूले सरहरू म्याडमहरू हुनुहुन्छ, उहाँहरूले एकदमै अध्ययन गरिराख्नु भएको छ। मेरो आग्रह चाहिँ प्रेसिडेन्ट अफ कमर्सियल ब्याङ्क र ब्याङ्कहरूको अहिलेको हालत हेरेर र जुन डिक्लाइनिङ ट्रेन्ड छ ब्याङ्कहरूको चाहिँ पर्फर्मेन्सको, त्यो हेर्दाखेरि मेरो पुनः आग्रह के छ भन्दाखेरि साउथ एसियामा नेपाल चाहिँ पहिलो कन्ट्री थियो इन्ट्रेस्ट रेटको डिरेगुलेट गर्ने। अहिले चाहिँ यति धेरै कम्पिटिसन छ, हामी हेरौँ अहिले राष्ट्र बैङ्कले 4.4 सम्म तपाईँहरू इन्ट्रेस्ट स्प्रेड मेन्टेन गर्न सक्नुहुन्छ भन्नुभएको छ, तर हामीले 3.8 मात्रै हामीले मेन्टेन गर्न सक्यौँ चैतमा। वैशाखमा अझ फर्दर डिक्रिज भएको छ, किनभने हाम्रो बेस्ट रेट घटाएको छ, बेस्ट रेट चाहिँ बरोलाई पास अन गर्नुपर्ने हुन्छ। सो नेचुरली स्प्रेड फर्दर डिक्लाइन भएको अवस्था छ। त्यही मेरो आग्रह चाहिँ राष्ट्र बैङ्कलाई के छ भन्दा यो इन्ट्रेस्टमा जुन हामी डिरेगुलेसन गर्ने पहिलो कन्ट्री हो साउथ एसियामा, र त्यसैको कारणले गर्दा पनि साउथ एसियामा वी आर प्रोबेबली द बेस्ट इन टर्म्स अफ हाम्रो चाहिँ फाइनेन्सियल हेल्थ। अहिले चाहिँ अब अहिलेको सिचुएसन कन्टिन्यू भयो भने ब्याङ्किङ सेक्टरमा राम्रो मान्छेहरू पनि नबस्ने र अन्टरप्रेनर पनि राम्रो नहुन सक्ने, स्टाफहरू पनि राम्रो नहुन सक्ने रिस्क मैले देखिरहेको छु। त्यही हुनाले प्राइसिङ डिसिजन्समा चाहिँ ब्याङ्कहरूलाई छोडिदिउँ। तर साना बलरको केसमा अहिले पनि राष्ट्र बैङ्कले हेर्दा हुन्छ, जस्तै जसले 1 करोडभन्दा कम लोन लिन जानुहुन्छ अथवा बेसिक ब्याङ्किङ गर्नुहुन्छ, त्यस केसमा राष्ट्र बैङ्कले गाइडलाइन्स इस्यु गरेर बाँकी हामीलाई छोडिदिनु भयो भने, किनभने हेर्नुहोस् न अहिले त कस्तो स्थिति छ भने ठुल्ठुलो बरोरहरू 2 अरब 3 अरबको चाहिँ हामीसँग कारोबार गर्नुहुन्छ, उहाँहरूको पनि प्राइसिङ राष्ट्र बैङ्कले तोकिदिएको अवस्था छ। उहाँले त हामीसँग नेगोसिएसन गर्न सक्नुहुन्छ नि त। म सिन्डिकेटेड लोनको इन्डियाको, युएसको, युरोपतिरको चाहिँ प्राइसिङ हेर्छु, 1.5-2% त्यहाँ पनि चार्ज गरिराखेको देखिन्छ। अब यहाँ विनोद सर हुनुहुन्छ, विनोद सरले त इन्टरनेसनल मार्केटमा काम पनि गरिसक्नु भएको छ। ठुलो बरोरहरूको केसमा ब्याङ्कलाई नै फ्रिडम गरेर जहाँ चाहिँ एकदम कम्पिटिसन नभएको दुर्गम क्षेत्रहरू र साना बरोरको केसमा राष्ट्र बैङ्कले गाइडलाइन इस्यु गरिदिने र अन्य क्षेत्रमा हामीलाई नै छोडिदिनु भयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ। किनभने हामी बिच यति टफ कम्पिटिसन छ, राष्ट्र बैङ्कले 4.4 भनेको त्यही मेन्टेन गर्न सकेका छौँ, 3.8 मा आइसकेका छौँ भने जहाँ ब्याङ्कलाई कम्पिटिटिभ भएर चाहिँ कस्टमरलाई खुसी पार्दै कुनै आम्दानी गर्न सक्ने स्थिति छ भने त्यसलाई चाहिँ राष्ट्र बैङ्कले अलाउ गरिदिनुपर्छ। अहिले हेरौँ न, एक्सचेन्ज स्प्रेड पनि न्यारो भएको छ, इन्ट्रेस्ट स्प्रेड पनि एकदमै स्क्विज भएको छ। त्यस गरी हाम्रा मार्जिनहरू, म एउटा सानो चिज सेयर गर्न चाहन्छु। मैले ब्याङ्किङ सुरु गरेको 30 वर्ष भयो, एलसी र ग्यारेन्टीको कमिसन 30 वर्ष अगाडि जो थियो त्योभन्दा अहिले ड्रास्टिकली कम छ। त्यो बेलामा हामी फन्ड ट्रान्सफरको जुन चार्जेसहरू लिन्थ्यौँ त्यो चार्जेस त अहिले त धेरै अलमोस्ट फ्री जस्तो छ। जुन मार्जिनहरू लिन्थ्यौँ अहिले भर्चुअली केही पनि छैन। यति धेरै टप कम्पिटिसन छ। यसको बेनिफिट भनेको चाहिँ इकोनोमीमा डेफिनेटली कस्टमरले पाउनु भएको छ, यसको बेनिफिट इन्डिरेक्टली कन्ज्युमरले पनि पाइराख्नु भएको होला होइन। र त्यो कारणले गर्दा ब्याङ्कहरूको चाहिँ रिटर्न अन इक्विटी चाहिँ 15% भन्दा तल भयो भनेदेखि चाहिँ मलाई लाग्छ ब्याङ्किङ सेक्टरमा इस्युहरू हुन सक्ने भावनाले मलाई प्राइसिङको डिसिजनमा चाहिँ, जसरी हामी पहिला लिडर थियौँ डिरेगुलेट गर्ने कुरामा, अहिले फेरि जस्तै भनौँ न हामी ब्यालेन्स सर्टिफिकेट भन्छ, कसले इस्यु गर्छ ब्यालेन्स सर्टिफिकेट? अहिले धनी मैले नै इस्यु गर्छ, त्यसलाई नै फ्री गरिरहेको छौँ। जसरी अब भनौँ न हामीले एजुकेसन लोन जुन एजुकेसनको ट्युसन फी पठाउँछ 2% ट्याक्स लगाएको छ, गभर्मेन्टले 2% ट्याक्स लगाउनु, त्यसैको लागि जुन ब्यालेन्स सर्टिफिकेट इस्यु गर्नुपर्छ त्यो चाहिँ फ्री छ। हेर्नु न कस्तो अब फन्डी जस्तो देखिन्छ। मैले आग्रह गरेँ, प्रकाश सर पनि हुनुहुन्छ, अब प्रकाश सरले मोनेटरी पोलिसी ड्राफ्ट गर्दै हुनुहुन्छ। त्यसलाई प्राइसिङ रिलेटेड डिसिजनमा जहाँ रिमोट एरिया जहाँ कम्पिटिसन छैन र साना बरोर अथवा साना डिपोजिट केसमा प्रोटेक्सन गरेर अरू केसमा कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू सबै बिएफआईहरूलाई छोडिदियो भने मलाई लाग्छ मार्केट कम्पिटेटिभ हुन्छ, त्यसले इनोभेसन लिएर आउँछ। र इनोभेसनकै कारणले गर्दा त अहिले हामी चाहिँ वान अफ द मोस्ट ट्रान्सपेरेन्ट सेक्टर छ। गभर्मेन्टलाई चाहिँ रिभेन्यू पनि कति हामीले चाहिँ राम्रो कन्ट्रिब्युसन गरिरहेछौँ, त्यो चिजमा पनि ध्यान दिन अनुरोध गर्दछु। र अर्को चिज चाहिँ ठ्याक्कै अब मोनेटरी पोलिसीमा चाहिँ खालि अब मोनेटरी पोलिसी भन्नाले खालि मनी सप्लाईसँग मात्रै हामी कन्सन्ट्रेट गर्दैनौँ, ब्याङ्किङको स्टेबिलिटीसम्म गर्छौँ होइन।
त्यो कारणले गर्दा अर्को एउटा इस्यु राष्ट्र बैंकले लास्ट पनि उठाएको छ, ब्याङ्किङ अफेन्स एक्ट जुन ब्याङ्किङ कसुर तथा सजाय ऐन छ, त्यो ऐनको प्रावधानहरू चाहिँ यस्तो छ कि त्यसले गर्दा जो प्रोफेसनल ब्याङ्करहरूलाई चाहिँ कामै गर्न सही गर्न पनि डराउनु पर्ने स्थिति छ। भाग्यले केही नहोला आफ्नो ठाउँमा छ, तर त्यो के फाइल एउटा पल्टाउने भने जहाँ पनि आरोप लगाउन सकिने जस्तो स्थिति छ। त्यो हुनाले पनि त्यो ऐनलाई चाहिँ अब समय सापेक्ष र विश्वभरि अन्त भएका जस्तो बदमासलाई नछोड्ने तर इमानदार मान्छेलाई निर्धक्कसँग काम गर्न सक्ने हिसाबले केही संशोधन गर्नुपर्ने अवस्था छ। त्यो राष्ट्र बैंकले त्यसमा इनिसिएटिभ लिइराख्नु भएको छ। अहिले त पार्लियामेन्ट छैन, पार्लियामेन्ट नहुँदा झन् अर्डिनेन्स आउने झन् सजिलो हुने रहेछ, तर अर्डिनेन्सको लाइफ छोटो हुन्छ, फेरि त्यो आफ्नो ठाउँमा त छुट्टै मेरिट होला। मलाई लाग्छ राष्ट्र बैंकले जुन काम गरिरहेको छ त्यसको लागि त्यसलाई एक्सपिडाइट गरिदिन अनुरोध गर्दछु। र अर्को चिज चाहिँ अब राज्यले केही सेक्टरहरूलाई चाहिँ प्रायोरिटी सेक्टरको रूपमा तोकेको कारणले डिरेक्टेड हामीले चाहिँ यो सेक्टरमा तपाईँहरूको कर्जा यो लेभलमा पुर्याउनुहोस् भनेर तोक्नु भएको अवस्था छ। अब हामी सबैलाई थाहा छ कृषिमा तोक्नु भएको छ, ऊर्जामा तोक्नु भएको छ, त्यसै गरी स्मल एन्ड मिडियम एन्टरप्राइजेसहरूमा पनि यति कर्जा तपाईँले प्रवाह गर्नुपर्छ भन्नुभएको छ। हामी त्यसमा लागिरहेछौँ र एकदमै राम्रोसँग कर्जा कृषिमा पनि गइरहेको अवस्था छ, ऊर्जामा पनि गइरहेको अवस्था छ। तर एसएमईको केसमा मलाई लाग्छ बिसिडीमा त्यो इस्यु नहोला, एमा चाहिँ अलिकति इस्यु छ, किन 1 करोडभन्दा साना लोनहरू को चाहिँ इस्यु छ। त्यसमा हाम्रो चाहिँ 5-6% मात्रै थियो, अहिलेको चैतको डेटा हेर्दा 8-9% पुगेको देखिन्छ, तर 11% पुर्याउन हामीले सक्ने अहिले तत्कालै अवस्था छैन। तर यसको पिरियड चाहिँ हामी जुन राज्यको नीति छ त्यसमा चाहिँ हामी कमिटेड छौँ, वी वान्ट टु अचिभ द्याट। तर अहिले नै हामीले 11% पुर्याउनको लागि चाहिँ गाह्रो भएको हुनाले केही पिरियड चाहिँ त्यसमा एक्सटेन्सन गरिदिनु पर्ने छ। जहाँसम्म रिफाइनेन्सको कुरा छ, रिफाइनेन्सिङ मा हाम्रो एकदम कमिटमेन्ट छ, हामी रिफाइनेन्स दिइरहेछौँ। तर प्रकाश सरलाई म यहाँ के अनुरोध गर्न चाहे, प्रकाश सर मार्फत सम्पूर्ण राष्ट्र बैंक परिवारलाई भने रिफाइनेन्समा चाहिँ अहिले ब्याङ्कलाई लस भइरहेको अवस्था छ। हामीले जुन 2% लिएर 5% दिने, 3% लिएर 5% दिने भनेर हामी रिफाइनेन्सको जुन गरिरहेछौँ लार्जली, त्यो चाहिँ लस मेकिङ किन छ भन्दाखेरि त्यो रिफाइनेन्सलाई चाहिँ रिसोर्सेसको रूपमा अहिले हामीले काउन्ट गर्न पाइरहेका छैनौँ। वास्तवमा रिफाइनेन्स भनेपछि त्यो फन्ड त लोनको लागि अभाइलेबल हुने फन्ड हो। अहिले चाहिँ सिसिडी रेसियो 85% भएको हुनाले हामीले यो गरेको भन्ने किसिमको राष्ट्र बैंकबाट कुरा छ। मलाई लाग्छ नेट लिक्विड एसेट्स टु डिपोजिट रेसियो 20% भइसकेको कन्टेक्स्टमा सिसिडी रेसियो नै इरेलेभेन्ट भन्छु म। त्यो द्याट इज नट अ लिक्विडिटी रेसियो, वास्तवमा द्याट कुड बी अ टर्नओभर रेसियो, द्याट कुड बी एन एफिसियन्सी रेसियो। तर हामी यसलाई चाहिँ लिक्विडिटी रेसियोको रूपमा जुन सिसिडी रेसियो राखेका छौँ, संसारभरि हेरौँ सिसिडी रेसियो इज नट अ लिक्विडिटी रेसियो है। उनीहरूले अब लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो इन्टरनेसनल नर्म्स पासल 3 मा छ। मेरो त आग्रह त्यही छ, बिस्तारै त्यसलाई इम्प्लिमेन्ट गर्दै जाउँ। हामी इन्टरनेसनल जुन नर्म्सहरूलाई अलाइनमेन्ट हामीले गर्नै पर्ने हुन्छ। मलाई लाग्छ राष्ट्र बैंकले पनि यो बारेमा काम गरिराखेको छ, त्यसलाई चाँडै लन्च गरौँ र सिसिडी रेसियोलाई लिक्विडिटी रेसियोको रूपमा नभएर एउटा रेफरेन्स रेसियोको रूपमा हामीले राख्न सक्छौँ। तर यसलाई रेगुलेटरी रेसियो चाहिँ इट्स अ मिसलिडिङ टर्म पनि हो। हामी हेरौँ कोही ब्याङ्कको सिसिडी रेसियो कम हुन सक्ला, तर त्यो ब्याङ्क चाहिँ लिक्विडिटी नहुन सक्ला। त्यही भएर राष्ट्र बैंकले अर्को रेगुलेसन रुलबाट चाहिँ कभर गरेर चाहिँ एलडी रेसियो चाहिँ 20% हुनुपर्छ भन्ने हिसाबले त्यसरी कभर गरेको इस्युमा रिफाइनेन्स लिँदाखेरि ब्याङ्कहरूलाई अहिले जुन लस हुने स्थिति छ त्यसलाई पनि एड्रेस गर्न अनुरोध गरेँ। र अरू चिजहरू अन्तर्क्रियाको क्रममा आयो भने म भन्छु। र यति भन्दै मेरो अहिलेको भनाइ चाहिँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच, नमस्कार।